परिवारहरू नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हजुर लो नमस्ते सबैजनालाई। विशेष गरेर हाम्रो डाक्टर मारवाङ सर अनि हाम्रो गंगा दिज्यू लगायत सबैलाई नमस्कार। अनि मैले यहाँ देखेको छु हाम्रो पूर्व गभर्नर गोविन्द तुङगोङज्यू, हाम्रो राजेन्द्र महर्जन सर आउनु भएको छ, यहाँलाई धन्यवाद। लगायत सबै यहाँलाई एकमुष्ट स्वागत गर्न चाहन्छु र नमस्ते भन्न चाहन्छु। म युकेबाट अहिले धन्यवाद। यहाँलाई फेरि पनि धेरै धन्यवाद र यो अवसरको लागि डाक्टर मारवाङ सर, ग्लोबल नेटवर्क परिवारलाई पनि धन्यवाद। अब मैले त्यस्तो यहाँहरूले सोचे जस्तो त केही गर्न नसकौँला, तर मैले अझसम्म जे बुझेँ र जे भेटेँ त्यही कुरामा यहाँ प्रस्तुत गर्न गइरहेको छु। र विशेष गरेर मैले चाहिँ विगत 2-2.5 दशकदेखि नेपाली साहित्यमा पछि पछ्याउँदै जाने क्रममा धेरै कुराहरू अनुभूत गरियो, अनुभव गरियो र खास कुरो के रहेछ त भनेर बुझ्दै जाँदाखेरि आजसम्म मैले भेटेको कुराहरू चाहिँ यहाँहरूलाई सेयर गर्न चाहन्छु। विशेष गरेर यो भाषाको कुरा रह्यो। अब भाषाको बारेमा विभिन्न प्रसिद्ध व्यक्तिहरूले भनेको कुराहरू यहाँले देखिहाल्नुभयो। भाषा सबैभन्दा खतरनाक हतियार हो। अब नेल्सन मण्डेलाले भनेका थिए, जसलाई भनिएको उसले बुझ्ने भाषामा बोल्दा उसको दिमागमा गएर बस्दछ र उसैले बोल्ने भाषामा कुरा गर्यो भने उसको मुटुमा गएर बस्दछ। यसले प्रष्ट बनाउँछ भाषाको महत्त्वलाई। र अलि अप्ठ्यारो छ यो, मैले यसरी राखेको छु। अलिकति सरलीकरण गर्ने क्रममा अलिकति पढ्दा अप्ठ्यारो पनि लाग्न सक्छ। आजको यो छोटो प्रेजेन्टेसनमा चाहिँ यी विषयहरूमा म केन्द्रित रहेर भाषाको नाम नेपाली किन गलत भयो, नेपाली साहित्यको नयाँ परिभाषा किन आवश्यक छ, नेपाली लेखनलाई कसरी वैज्ञानिक बनाउने, भाषाको नाम गलत हुनुको कारणले पीडित को छन् र अहिलेसम्म भएका गल्तीहरू के हुन् र सुधार कसरी गर्न सकिन्छ। सम्भवतः यो अलिक तपाईहरु धेरै हाम्रो अमृत सर हुनुहुन्छ लगायत धेरै हुनुहुन्छ, यो खालको विषय के कसरी तपाईहरुको कम क्रस भएको थियो भन्दा अगाडि मलाई थाहा भएन, तर मैले चाहिँ यसरी नै राख्ने दुस्साहस गरे। र यसको साथसाथै भाषा, अन्य मुलुकमा भाषा र साहित्यको सवालमा कस्तो अभ्यास छ, यो विषय पनि सरस्वती छोइने छ। त्यस्तै गरी नेपाली भाषा साहित्यको पृष्ठभूमि तथा विरासत, यो त सामान्यतया तपाई हामीलाई थाहा छँदैछ। यद्यपि यसलाई कोट्याउनु पर्ने पाटो हामीले छुटाएका छौं कि जस्तो पनि लाग्छ। र नेपाली साहित्य भित्र कुन कुरालाई अटाउने भन्ने कुरा पनि आउनेछ र मुलुकको पहिचान सँगै भाषिक पहिचान कसरी आउने गर्दछ, यो पनि हामीले देख्दै बुझ्दै आएका कुरा हुन्। र सरस्वती हेर्दाखेरि भारतीय साहित्य के रहेछ भनेर यसो गुगल गर्ने हेर्ने हो भने
समग्रमा त्यहाँ के देखिन्छ भने 29 वटा राज्य, अहिले त 31 वटा हो के अरे, र 7 युनियनभित्र बोलिने 780 भाषाको साहित्यलाई भारतीय साहित्य, र त्यो भित्रका हिन्दी साहित्य भयो, मराठी भाषाको मराठी साहित्य भयो, तमिल भाषाको तमिल साहित्य भयो आदि इत्यादि त्यहाँ अटाउने गरेको रहेछ। त्यस्तै गरी ब्रिटिस साहित्य, अब यहाँ तपाईँ हामीलाई थाहा छ हामी इङ्ग्लिस साहित्य धेरै हेर्छौँ, तर ब्रिटिस साहित्य हान्यो भने फेरि अलिक भिन्नै आउँदो रहेछ। आइल्स अफ म्यान, च्यानल आइसल्यान्डभित्र बोलिने सबै भाषाहरू एङ्ग्लो नर्मन, कोर्निस, स्कटिस, ग्यालिक, वेल्स, अङ्ग्रेजी लगायतको भाषालाई चाहिँ ब्रिटिस साहित्य भनेर भनिएको छ। त्यस्तै गरी पाकिस्तानमा पनि धेरै भाषा रहेको छ, फिलिपिन्समा पनि त्यस्तै भाषाहरू रहेको छ। अब अलिकति म चाहिँ विषयवस्तुतिर जान चाहन्छु। आजको विषयवस्तु भनेको चाहिँ खास नेपाली भाषा अथवा यो नेपाली भाषाको विरासत के हो, इतिहास के हो भन्दाखेरि चाहिँ यसको एउटै मात्रै पुरानो शिलालेखको रूपमा चाहिँ यो दामुपालको शिलालेखलाई मानिँदो रहेछ। यद्यपि यो शिलालेख धेरै कन्ट्रोभर्सी पनि भनिन्छ र यसलाई 100% विश्वासै गर्न सकिन्छ भन्ने आधार पनि खासै छैन, तर योभन्दा अर्को विकल्प पनि छैन। त्यसैले तपाईँहरूले यहाँ देखिहाल्नुभयो दामुपालको शिलालेख यसरी सुरक्षित गरेर राखिएको छ। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँहरूलाई म आकर्षण गर्न चाहन्छु। हामीले सामान्यतया बोल्ने भाषालाई खस भाषा पनि भन्ने गरेका छौँ, पर्वतीय भाषा, पहाडे भाषा, गोर्खा भाषा आदि इत्यादि भनिएको छ। अनि फेरि खस भाषा भन्दै जाँदाखेरि खस भाषा आफैमा फेरि लोक उन्मुख छ, अनि हामी आफैमा दुविधाहरू आउने। त्यसैले यो वास्तवमा के हो त भनेर अलिक खोज्दै जाँदाखेरि खस भाषा जुन चाहिँ सिन्जा सभ्यताको भाषा, त्यो ठाउँबाट जुन उत्पत्ति भयो खस भाषा, त्यसको चाहिँ अरू 11वटा प्रशाखा अर्थात् 3वटा प्रशाखा माने कतिले चाहिँ छुट्याउनु भएको छ। यो 11वटा प्रशाखाहरू भेटिन्छ, जस्तै जुम्ली, डोटेली, बैतडेली, अछामी, दैलेखी, बझाङ्गी, बाजुरेली, दार्चुरेली, दोलपाली, डडेलधुरी र गढवाल है। अब यति प्रशाखाहरू मध्ये हामीले अहिले बोलिरहेको यो जुम कन्फरेन्स गरिरहेको भाषा चाहिँ सबैभन्दा नजिक चाहिँ जुम्ली भाषा हुँदो रहेछ भन्ने चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, र अरू यहाँहरूलाई योभन्दा बढी जानकारी भए सेयर गरिदिन अनुरोध पनि गर्छु। र अहिलेसम्म यो हामीले बोलिरहेको नेपाली भाषा बोल्नेको सङ्ख्या चाहिँ 5 करोड भन्ने एउटा वेबसाइटमा भेटियो, तर अघि एक प्रकारले हिसाब गर्दाखेरि 3 करोड अराउन्ड 26 लाख जस्तो देखिन्छ, तर अहिले चाहिँ 5 करोड राखियो, केही छैन। अब इन्ट्रेस्टिङ कुरा चाहिँ कहाँ छ भनेदेखि कहाँबाट सुरु भयो नेपाली भाषा भन्न। तपाईँ हामी भर्खरै मात्र चर्चा गरियो, हामीले बोलेको भाषा चाहिँ खस जुम्लीसँग नजिक छ र यसलाई चाहिँ विभिन्न कालखण्डमा विभिन्न नामले चाहिँ बोलाइएको पनि इतिहास छ। सबभन्दा पहिला नेपाली भाषा चाहिँ भन्न कहाँबाट सुरु गरियो त भन्दा सन् 1905 मा प्रधानमन्त्री चन्द्र शमशेरले नेपाली भाषामा लेखिएको मात्र प्रशासन र अदालतमा मान्य हुने बनाए। भनेपछि त्यति धेरै टाढोको कुरा त होइन। त्यस्तै गरी सन् 1910 मा अन्य भाषालाई बन्देज लगाइयो। त्यस्तै गरी सन् 1920 देखि सुधपा सूर्यविक्रम गेवाली, धरणीधर कोइराला र पारसमणि प्रधान, उहाँहरूको रोल साह्रै महत्त्वपूर्ण छ, त्यसैले पनि यहाँ राखिएको छ। सन् 1932 मा कलकत्ता विश्वविद्यालयमा नेपाली पहाडिया खसकुराको सट्टा सुधपाको दबावमा नेपाली भाषा भन्न लगाइयो। यसको अर्थ के त भन्दाखेरि 1932 भन्दा अगाडि नै कलकत्ता विश्वविद्यालयमा हामीले बोलिरहेको भाषाको पठन पाठन सुरु भएको थियो र त्यसलाई चाहिँ नेपाली पहाडिया खसकुरा भनेर उहाँहरूले पढाउनुहुन्थ्यो र सुधपाकै दबावमा चाहिँ पछि त्यसलाई नेपाली भाषा भन्न लगाइयो। यो माङ्गेना पुस्तकको पृष्ठ 44 मा छ।
अब यो भाषाकै कुरा गर्दाखेरि एक दुईवटा कुरा मलाई लिन मन लागेको त्यो माङ्गेना पुस्तकबाट। देशकै नाममा इकार जोडेर जब शासकीय भाषालाई जब नेपाली बनाइयो तब अरू भाषा र संस्कृतिहरू स्वतः बहिष्कृत भए। यो माङ्गेनाको पृष्ठ 53मा रहेको छ। यो मनन योग्य भनाइ छ। त्यस्तै गरी यो मलाई सबैभन्दा मन परेको र यही वर्डले चाहिँ मलाई यो फिल्ममा निरन्तर तानिरहेको छ। हाम्रो आदरणीय राजेन्द्र मोहन सर पनि यहीँ हुनुहुन्छ। उहाँले एउटा लेख लेख्नु भएको छ यो 2016 सालमा। भाषाको मामिला हेर्दा यस्तो देखिन्छ, हामी महेन्द्रकालीन राष्ट्रवादको दुर्गन्धी दहमै भैँसी जस्तै रमाइरहेका छौँ। हो, हामीलाई थाहा छ, हामी आज भेला भएका मध्ये साह्रै धेरैले यो भाषा साहित्यको फिल्ममा कलम चलाउँछौँ। तर हामीलाई यो आज जुन पाटोमा छलफल गरिरहेको छौँ त्यो पाटोमा कति चिन्तन गरेका छौँ भन्ने चाहिँ आफैमा मलाई प्रश्न गर्न मन लाग्छ। र हामीले देख्यौँ नेपाली पहाडीय खसकुरालाई चाहिँ नेपाली भाषा भनियो, यो गलत या सही? म यो तपाईहरुलाई पनि प्रश्न गर्न चाहन्छु। अब खास हामीलाई समस्या चाहिँ कहाँ छ त, के छ त, यो पनि हेर्न पर्यो। जब खस भाषालाई नेपाली भाषामा नेपाली भाषा भनियो, त्यसले अहिले के समस्या दिइरहेको छ भन्दा जो नेपाली बोल्दछ ऊ मात्र नेपाली हो भन्ने भ्रम। दोस्रो, जो नेपाली उसले नेपाली बोल्नु पर्दछ भन्ने गलत मनोविज्ञान, माफ गर्नुस् है, नेपाली बोल्नु पर्दछ भन्ने एउटा चाहिँ मनोविज्ञान छ, तपाईले यहाँ देखिहाल्नुभयो। त्यस्तै गरी अर्को चाहिँ एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देश भन्ने एउटा महेन्द्रीय राष्ट्रवाद थियो हैन। यो 20th दशकको अन्त्यतिर सुरु भएको यो चाहिँ महेन्द्रीय राष्ट्रवाद, त्यसले चाहिँ अलिकति हामीलाई अहिले पनि के भन्छ त्यसले चाहिँ गाजिरहेको चाहिँ अनुभूति हुन्छ। त्यस्तै गरी नेपालभित्र बोलिने अन्य भाषा ओझेलमा तथा उपेक्षामा परेको छ अहिले। र अर्को महत्त्वपूर्ण कुरा, र सायद मलाई लाग्छ यहाँहरू रहनुभएका केहीले यो अनुभूत गर्नुभएको होला, बडो अनौठो कुरा चाहिँ के छ, नेपाली पहिचान बोकेका भारत, बर्मा, भुटानका नेपालीहरूमाथि पहिचान र प्रतिष्ठामा हस्तक्षेप। यो नेपाली भन्ने नामकरण गरेपछि त्यहाँ हस्तक्षेप भइरहेको छ। अब यो कसरी भन्ने कुरा म पछाडि चर्चा गर्नेछु। म फेरि अलिकति गर्न चाहन्छु। जो नेपाली बोल्दछु मात्र नेपाली भन्ने भ्रम, अर्थात् जो नेपाली उसले नेपाली बोल्नु पर्दछ भन्ने गलत मनोविज्ञान। यस, अब नेपाली भाषा नामकरणको कारण सबैभन्दा बढी मारमा को परेको छ हैन, यो विषयमा अलिकति हेरौँ। विशेष गरेर सबैभन्दा मारमा चाहिँ भारतीय नागरिक जो नेपाली बोल्छन्, भाषाको नाम नेपाली भनिएकै कारण आम भारतीयलाई नेपालबाट काम गर्न आएका सम्झन्छ। नेपालबाट कुल्ली, भरिया र चौकीदार गर्न जाने चलन धेरै भएकाले नेपाली भाषा बोल्ने भारतीयहरूलाई पनि हिंसा गरिन्छ। त्यस्तै समस्या बर्मा, भुटान लगायत नयाँ नेपाली बस्तीको मुलुकहरूमा पनि छ भनेको चाहिँ अब बिस्तारै बिस्तारै हङकङ, युकेतिर पनि यो फैलिँदो छ। अब दोस्रो मारमा पर्ने भनेको चाहिँ नेपालमा नेपाली भाषा बाहेक आफ्नो मातृभाषा बोल्ने सबैलाई दबाब छ, सच्चा नेपाली हुन नेपाली भाषा बोल्नुपर्छ भन्ने गलत मनोविज्ञानले। र तेस्रो नम्बरमा छ भाषिक बोझ, एक समुदायको शास्त्रीय विरासत पढाउने, एक समुदायको शास्त्रीय विरासत पढ्ने, बनाउने र विरासत लाद्ने र त्यसको दीर्घकालीन अप्रत्यक्ष असर। यी तीनटा कुरा चाहिँ अहिले हामीलाई पीडित बनाएको छ, असर बनाएको छ। अब एउटा हामीले यसो सोचौँ न, यो मलाई जहाँसम्म लाग्छ हाम्रो डाक्टर बाबुराम भट्टराई एसएलसीएम बोर्ड फर्स्ट 2038 सालमै हुनुभएको हो।
अब मानिलिउँ डाक्टर भट्टराईले थारू गाउँमा गएर थारू भाषामा परीक्षा दिन परेको भए एक थारू विद्यार्थी बोर्ड फर्स्ट हुन्थ्यो होला कि डाक्टर भट्टराई बोर्ड फर्स्ट हुन्थ्यो होला? मलाई लाग्छ भट्टराई बोर्ड फर्स्ट हुन नसक्नुहुन्थ्यो, किनभने उहाँ भाषा सिक्नमै सबभन्दा गाह्रो हुन्थ्यो। उहाँको टिचरले पढाएको उहाँले सायद बुझ्नुहुन्न थियो, हैन? अब यस्तो खालको एउटा चाहिँ नि हामी सोचौँ भन्ने पनि मेरो चाहिँ आग्रह। अब नेपाली भाषालाई कहिले के भनियो त? सिन्जाली भाषा विक्रम सम्वत 1850 देखि 1450, पर्वते भाषा 1450 देखि 1850, गोर्खाली भाषा विक्रम सम्वत 1850 देखि 1990 र नेपाली भाषा विक्रम सम्वत 1990 पछाडि भनिएको छ। तर चन्द्र शमशेरले चाहिँ अलिक त्योभन्दा अलिक पछाडि मात्र त्यो सुरु गरेको हुनुपर्छ। र अहिले भारतमा चाहिँ यो भाषालाई गोर्खा, खसकुरा, पर्वते अर्थात् गोर्खाली खस भाषा भनिन्छ। यो तपाईले गुगलमा हेर्नुभयो भने अहिले यो पनि उल्लेख गरेको पाइन्छ। अब विशेष गरेर हामीले यहाँनिर देखाउन खोजेको कुरा के त भन्दाखेरि यो खस भाषालाई नेपाली भाषा नामाकरण गर्नले हामी अलिकति के भन्छ शोषणमा परेका छौँ। त्यस्तै नेपाली साहित्यको परिभाषामा पनि हामीले सोच्नु पर्ने देखिन्छ। जस्तै नेपाली साहित्य भन्नाले यो देवनागरी अक्षरलाई प्रयोग गरेर खस भाषामा लेखिएकोलाई मात्रै नेपाली साहित्य भन्ने एक थरी साथीहरू हुनुहुन्छ। अब अर्को थरी अलिक भिन्न हुनुहुन्छ। यो विषयमा नै हामीले सोच्नुपर्छ भन्ने नै तपाईहरुलाई चाहिँ प्रस्ताव जस्तो पनि हो, आग्रह पनि हो। र यहाँ चाहिँ म अहिले नेपाली साहित्यको सापेक्षित परिभाषा र स्वायत्तता। बर्मा, भारत, भुटानमा बस्ने नेपालीहरू खस जुम्ली भाषा बोल्छन्, लेख्छन्, तर उनीहरूसँग नेपाली नागरिकता छैन। उनीहरूलाई त्यहाँ नेपाली जातिको रूपमा चिन्दछन्। उनीहरू नेपाली साहित्यका डायस्पोरा हौं भन्ने स्वीकार्दैनन्। उनीहरू आदिम कालदेखि जन्मसिद्ध त्यही ठाउँका नागरिक हुन्। तसर्थ भाषा साहित्य मार्फतको पहिचान र प्रतिष्ठामा स्वायत्तता चाहन्छन्। हामीले माथि अघि उल्लेख गर्यौं, उहाँहरूलाई पहिचान र प्रतिष्ठामा काठमाडौँबाट अथवा नेपालबाट उहाँहरूलाई चाहिँ हस्तक्षेप गरिएको छ। अब प्रश्न आयो, वास्तवमा के हो त नेपाली साहित्य? नागरी लिपि प्रयोग गरेर नेपाली भाषाको साहित्य मात्रै नेपाली साहित्य हो, या नेपालभित्र बोलिने विभिन्न 125 भन्दा बढी मातृभाषाहरूको साहित्यहरू समग्रमा नेपाली साहित्य हो? यसमा छलफल गरौँ, बहस गरौँ भन्ने यहाँहरूलाई प्रस्ताव। अब मेरो अध्ययनले चाहिँ के देखाउँछ भने नेपाली साहित्यको परिभाषा परम्परागत जसरी हामीले गर्दै आएका छौं त्यसले अब पुग्दैन, त्यो पर्याप्त छैन। त्यसैले अबको नेपाली साहित्यको परिभाषा यस्तो हुनुपर्छ भनेर सामान्य ड्राफ्ट चाहिँ यसरी गरिएको छ। नेपालभित्र बोलिने सबै मातृभाषा सहित भाषाहरूको साहित्य तथा विभिन्न भूगोलमा रहेका नेपाली पहिचान भएका र नेपाली परिचयमा गौरव गर्नेले खस जुम्ली वा आफ्नो मातृभाषामा लेखेको साहित्य नेपाली साहित्य हो। यहाँ प्रष्ट के गर्न खोजिएको छ भने सबै भाषाहरूको साहित्य नेपाली साहित्य, र यहाँनिर नेपाली भाषालाई पनि खस जुम्ली भनेर राखिसकिएको पनि यहाँले देखिसक्नुभयो। अब त्यस्तै गरी मातृभाषाको साहित्यलाई चाहिँ कसरी व्यवस्थित गर्ने त? हामी यो अहिले खस भाषाको बारेमा चर्चा गरियो, त्यसको साथसाथै मातृभाषाको कुरा पनि हामी जोडियो। अब मातृभाषालाई चाहिँ हामी कसरी व्यवस्थित गर्ने त? उनीहरूद्वारा अथवा मातृभाषी लेखक साहित्यकारहरूद्वारा सिर्जित साहित्यलाई कसरी नामाकरण गर्ने? उदाहरणको निम्ति नेपाली भारतीय साहित्य, नेपाली बर्मेली साहित्य, नेपाली ब्रिटिस साहित्य
यो सँगै मातृभाषाको सवालमा चाहिँ लिम्बू भारतीय साहित्य, लिम्बू नेपाली साहित्य र लिम्बू बर्मेली साहित्य स्वाभाविक रूपमा आउनु पर्दछ। यतिसम्म चाहिँ भेट्छ। त्यस्तै गरी अर्को कुरो मैले माथि पनि मेन्सन गरिसकेँ, किन नामकरण नेपालीको सट्टा खस जुम्ली राख्ने त भन्ने सवालमा मैले एउटा के डकुमेन्ट भेटाएँ भने भाषा वैज्ञानिक सर्वेक्षण अन्तर्गत 2016 मा जुम्ली नेपाली भाषाको अध्ययन भएको थियो। अध्ययनले जुम्ली नेपाली भाषा बाजुरा, बझाङ र अछाममा पनि बोलिने गरेको उल्लेख गरेको छ। यद्यपि यसमा डोल्पा, जाजरकोट, दैलेख, सल्यान, रुकुमतिर पनि बोलिने जानकारी छ। भाषा वैज्ञानिक सर्वेक्षण 2016 को अध्ययनको फिल्ड प्रतिवेदन अनुसार जुम्ली नेपाली भाषी मध्ये 75% अरूसँग कुरा गर्दा प्राय नेपाली भाषाको माध्यम प्रयोग गर्ने गर्दछन्। गर्दाखेरि यसले प्रश्न बनाउँछ कि जुम्ली भाषा चाहिँ नेपाली भाषासँग हामीले बोलिरहेको भाषा चाहिँ एकदमै निकट छ। यस कारणले पनि यसलाई चाहिँ खस जुम्ली भाषा भन्ने हो भनेदेखि प्रष्ट हुन्छ भन्ने प्रस्ताव। अब म सरस्वती जान्छु। अघि मैले हेडिङमै मेन्सन गरे अनुसार लेखन सुधार कस्तो हुनुपर्छ त? नेपाल सरकारले 2069 मा स्वीकृत गरेको नेपाली वर्ण विन्यास एउटा पुस्तक थियो, जुन चाहिँ ध्वनि विज्ञान सम्मत उहाँहरूले ल्याउनु भएको थियो, वैज्ञानिक थियो। तर विक्रम सम्मत 2074 मा मानक नेपाली अभियान अन्तर्गत ध्वनि विज्ञानलाई ख्याल नगरिकन उहाँहरू चाहिँ परम्परागत लेखनलाई नै मानक बनाएर अगाडि बढ्नुभयो र त्यसलाई नै अहिले चाहिँ आधार मानिएको छ। जसले के गर्यो त भन्दाखेरि नेपाल अथवा धर्म ग्रन्थहरू चाहिँ पुरानो परम्परागत लेखन चलनमा थिए, तिनीहरू चाहिँ बचाए, तर भाषालाई जति भाषा लेखनलाई जति सजिलो भयो उति अन्य भाषीहरूमाझ भाषा फैलिएर जाने हो, त्यो कुरामा चाहिँ तगारो लगाएको देखिन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने लेखन चाहिँ ध्वनि सम्मतको हिसाबबाट वैज्ञानिक हुनु पर्यो, जसले गर्दाखेरि भोलि गएर अरू भाषीले पनि सिक्ने भए। साथसाथै अहिले चाहिँ के छ भने नयाँ नयाँ प्रविधिहरू यस्तो भित्रिएको छ कि तपाईले लेख्नु भएको वाक्यलाई अटोमेटिक त्यही प्रविधिले पढेर तपाईको गल्तीहरू फाइन्डिङ गर्छ। यदि त्यो ध्वनि विज्ञान सम्मत हामीले गर्न सकियो भने त्यस्तो खालको सफ्टवेयरहरू विकास गर्न सकिन्छ। तर लोजिक नभएको र ध्वनि विज्ञान सम्मत भएन भने त्यो विकास गर्न असम्भव हुन्छ, जसले गर्दाखेरि भाषाको विकास र विस्तारमा अवरोध हुन्छ। अनि यसमा यस्तो रमाइलो रहेछ कि यो लिपिको बारेमा नि सरस्वती अध्ययन गर्ने एउटा अवसर मिलेको थियो। जस्तै अहिले नेपालका किराँतीहरूले सामान्यतया 4 जाति किराँतीहरूले आफ्नो लिपि पछिल्लो समय विकास गरेको पनि देखिन्छ, जुन चाहिँ अब त्यसको आफ्नै ठाउँमा होला सही या गलत। तर यसले के देखाउँछ त भन्दाखेरि म यो तपाईहरुलाई अलि मेन्सन गर्न चाहन्छु। अहिले हामीले चलाएको यो नागरी लिपि चाहिँ भारतको देवनगर अथवा काशीबाट सुरु भएकोले यसको नाम नागरी भनियो र धेरै पछाडी देव थपेर देवनागरी बनाइयो भनियो। विभिन्न 10 भाषाले यही नागरी लिपि प्रयोग गर्दछन्, जस्तै संस्कृत, हिन्दी, मराठी, कोंकणी, सिन्ध, काश्मीरी, डोगरी, नेपाली, बोडो, मैथिली आदि। यो लिपि ब्राह्मी लिपिबाट विकास भएको भन्ने भेटिन्छ। अब यही लिपिकै सवालमा हेर्दाखेरि जस्तो इन्ट्रेस्टिङ चाहिँ के छ भने हामीले धेरै जस्तो युज गर्ने यो ल्याटिन स्क्रिप्ट, ल्याटिन लेटर, अंग्रेजी अक्षर चाहिँ विश्वको 130 वटा भाषाले यही अक्षर चलाउँदो रहेछ। त्यस्तै गरी मायन लिपिलाई चाहिँ विभिन्न 32 वटा भाषाले चलाउँदो रहेछ। भनेदेखि भाषा हुनुसँगै उसको लिपि हुनै पर्छ भन्ने बाध्यता त रहेन रहेछ। भनेदेखि
हाम्रो किराँत समुदायभित्र पछिल्लो समय भित्रिएका दुई खालका नयाँ लिपिहरू त्यसको बारेमा पनि हामीले सोच्नुपर्छ भन्ने पनि मलाई लाग्दछ। अब म अलमोस्ट अन्ततिर आइपुग्दैछु। पहिला चलन कस्तो थियो त नेपालमा? तपाईले यो चाहिँ मेरै बाजेको डकुमेन्टहरू है, यहाँहरूलाई मैले प्रस्तुत गरेँ। यसमा हेर्नुहुन्छ भने छाप, यो दाहिनेपट्टिको छाप हेर्नुहुन्छ भने मैले यहाँ बुझ्न सक्दिनँ, इङ्ग्लिसमा छ, अनि यो अरबिकमा छ, अनि यहाँ माथि नागरी लिपिमा पनि छ। त्यस्तै वरिपरि हेर्ने हो भने यो झन्डै तिबेटियन लिपिमा पनि छ। भनेपछि वर्तमान नेपालको नेपालभन्दा पहिलाको नेपाल चाहिँ धेरै समावेशी थिएछ भन्ने चाहिँ यी प्रमाणहरूले देखाउँछ। अब प्रष्ट कुरा यो अब कति यो चाहिँ नि आधारयुक्त छ, कति जायज छ, कति जायज छैन। तर मेरो प्रेजेन्टेसनको सारांश अथवा प्रस्ताव चाहिँ के हो भनेदेखि हामीले भाषाको नाम नेपालीको सट्टा खस जुम्ली राख्नुपर्ने स्थिति देखिन्छ। 2, नेपालभित्र बोलिने सबै भाषाहरूको साहित्यलाई समेटेर नेपालेली साहित्य भनेर टङ्क न्यौपाने, प्राध्यापक टङ्क न्यौपाने उहाँले चाहिँ प्रस्ताव गर्नुभएको छ। तर त्यसमा चाहिँ त्योभन्दा राम्रो अझै के हुन्छ भनेदेखि नेपालभित्र बोलिने सबै भाषाहरूको साहित्यलाई समेट्न नेपालीय साहित्य भन्ने हो भने पनि हुन्छ भन्ने एउटा प्रस्ताव। तेस्रो, भारत, भुटान र बर्मा लगायतका ठाउँमा रहेका नेपाली पहिचान भएकाहरूको परिचय र प्रतिष्ठा माथिको दमन र शोषणबाट मुक्त गरी प्रतिष्ठाको स्वायत्तता दिउँ। उनीहरूलाई नेपाली डायस्पोरा नभनौँ। त्यस्तै गरी चौथो नम्बरमा छ, लेखनलाई ध्वनि विज्ञानसम्म लैजाने जसले अन्य भाषीलाई सिक्न र लिपिको प्रविधि विकासमा सहज हुन्छ। मैले यसको बारे माथि नै मेन्सन गरिसकेँ। र 5औं नम्बरमा छ, खस जुम्ली अथवा नेपाली भाषा साहित्यलाई भौगोलिक सीमाले नछेक्नेमा प्रष्ट हौँ। किनभने अहिले पनि काठमाडौँमा रहेका धेरै लेखक विद्वानहरूलाई उहाँहरूभन्दा बाहिर साहित्यको चिन्तन हुन्छ, साहित्य लेखिन्छ भन्ने कुरामा त्यति साह्रो उहाँहरूले ख्याल गर्नुहुन्न। त्यसैले यो कुरा राखियो। अब अन्तमा चाहिँ फेरि के रहेको छ भनेदेखि थाती रहेको काम। यसमा चाहिँ इभन मैले पनि यो खोज्नुपर्ने बाँकी छ। त्यो के त भन्दा सिन्जा उपत्यकामा खस भाषाको विकास हुनु अघि भगवान बुद्धकालीन पाली भाषा थियो, सिन्जाको कुरा है। र त्यो पाली र अहिलेको नेपाली भाषाका धेरै शब्दहरू मिल्दछन्। उक्त पाली भाषामा संस्कृति मिसिएको वा संस्कृतिमा पाली मिसिएको खोज गर्न बाँकी छ। पाली र नेपाली बीच कस्तो सम्बन्ध छ? पाली र संस्कृत भाषा कुन पहिलो हो? पाली भाषा लेखिने ब्राह्मी र खरोष्ठी लिपि मात्र सम्राट अशोकको केही स्तम्भहरूमा पाइनु र संस्कृत भाषा र नागरी लिपिमा नभेटिनु थप खोजको विषय हुन सक्दछ। किनभने इन्डियाको प्रोफेसर राजेन्द्र, उहाँको मैले युट्युब अन्तर्वार्ता हेरेको थिएँ। उहाँले प्रष्ट भन्नुभएको छ, संस्कृत भाषामा पुरानो लेखहरू पाइँदैन, त्यसैले संस्कृत चाहिँ प्राचीन होइन भन्ने उहाँको तर्क देखिन्छ। र यो विषय चाहिँ तपाईँ हाम्रो लागि पनि खोजको विषय हो भन्ने मलाई लाग्दछ। यति छ मैले आज तयार गर्न सकेको कुराहरू। धेरै प्रश्नहरू छन्, धेरै विषयहरू छन् पक्कै पनि यहाँभित्र। र अहिले चाहिँ मैले यति नै गरेँ। धन्यवाद। आजको हाम्रो प्रेजेन्टर विश्वदेव तिगला आदाङबाज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँले धेरै डिपर लेभलमा चाहिँ रिसर्च गर्नुभएको रहेछ। यो लोकल रिजनलदेखि तपाईँको ग्लोबल लेभलको भाषा र साहित्यको कुराहरू जोडेर आए।
म पनि पहिले चाहिँ अब साहित्यकै विद्यार्थी हो, नेपाली साहित्य चाहिँ आइएड र बिएड, अनि इङ्ग्लिस चाहिँ आइएड बिएड एमएसम्म गरेको थिएँ, तर पछि चाहिँ म रेटोरिकमा लागेँ। र तपाईँले चाहिँ एउटा चाहिँ पुरानो हाम्रो मेरो चाहिँ, किनभने म चाहिँ अब यो लिटरेचरलाई अपडेट गर्दै नआएको हुनाले एउटा खालको च्यालेन्जिङ, मेरो ट्रेडिसनल थटलाई चाहिँ च्यालेन्ज गर्ने खालको एकदम दामी खालको रिसर्चहरू प्रेजेन्ट गर्नुभयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब चाहिँ गएर तपाईँले यो स्टप सेयरिङ भन्ने माथि रातो बटन कता देख्नुहुन्छ होला तपाईँको स्क्रिनदेखि माथि, अनि त्यो गर्नुहोस्। अनि त्यहाँदेखि अब यो क्वेसन आन्सर चाहिँ अब यहीँ नै अब सुरु गरौँ। यहाँ यो हाम्रो ल्याङ्ग्वेज र हाम्रो साहित्यमा चाहिँ धेरै जिन्दगी नै भर अब कन्ट्रिब्युट गर्ने यहाँ हाम्रो दर्शकहरू हुनुहुन्छ। र अब क्वेसन अब सुरु गरौँ। अब तपाईँहरूबाटै अब के खालको जिज्ञासाहरू छन्, उहाँको जुन प्रेजेन्टेसन कतिको अब कम्पेलिङ लाग्यो तपाईँहरूलाई, कतिको च्यालेन्जिङ लाग्यो, कतिको एक्टिभिजमहरू पाउनुभयो होइन, अब यसको बारेमा कुरा गरौँ न। फर्स्टमा को बोल्नुहुन्छ? म बोले है त, कोही नबोलेपछि। धन्यवाद विश्वासजी, एकदमै राम्रो तपाईँको कम्प्रिहेन्सिभ कम्पेलिङ पनि तपाईँको प्रेजेन्टेसन लाग्यो। दुईटा कुराहरू तपाईँले सन्दर्भ त्यहाँ पुर्याउनु पनि भएको छ। यो एकपटक चाहिँ यो हाम्रो सिके लालजीले नेपाली भाषा चाहिँ खास एबीसीडी अथवा आसामी यो के भन्छ, त्यस पछाडि बनारसी, यो दार्जिलिङे, अनि यिनीहरूले चाहिँ बनाएको यो एउटा के भने एउटा म्यानुफ्याक्चर काइन्ड अफ फेब्रिकेटेड ल्याङ्ग्वेज हो। वास्तवमा यो कुनै त्यस्तो यसको पनि छैन भनेर भनेको थियो। त्यो प्रतिपक्ष नेपाली भाषा प्रेमीहरूले धेरै त्यसमा कमेन्ट गरेका थिए, तर त्यसमा अरू फर्दर डिस्कसन भएन। तपाईँले अहिले 1932 मा गएर कलकत्ता युनिभर्सिटीमा त पुर्याउनु भयो। यो चाहिँ पहिले तपाईँले भने जस्तो जुम्ली अथवा यसको ओरिजिन चाहिँ सिन्जाओ यताउति भन्थे, तर म पूर्वतिरको मान्छे, त्यहाँ पोखरामा गएर बोल्दाखेरि तपाईँको भाषा रेडियोमा मात्रै सुन्न पाइन्छ भन्थे। अनि के भनेको रहेछ भन्दाखेरि चाहिँ यो अहिले हामीले बोल्ने गरेको भाषा चाहिँ साँच्चै त्यो नेपाली नभएर एबीसीडी हो कि भन्ने जुन सिकेलालको आर्गुमेन्ट चाहिँ मलाई निकै कम्पेलिङ लागेको छ। यसमा तपाईँको राय के छ? अहिले यति मात्रै राखेँ। एक मिनट है। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अब विप्लव लिम्बुज्यूले ह्यान्ड रेज गर्नुभएको छ, एक्सिडेन्टली हो कि उहाँको इन्ट्रेस्ट नै हो होइन? विप्लव आदाम्बाजी हो। विप्लव आदाम, तपाईँको म्युट छ त तपाईँको ह्यान्ड रेज देखिरहेको छु। अनि खुसी लिम्बुले पनि हात उठाउनु भएको छ है मामुत्यन? सुन्दै हुनुहुन्छ हजुर? हजुर सुन्दैछु। यस ग्लोबल नेटवर्क च्यानलको प्रड्युसर सर डाइरेक्टर डाक्टर माधव विश्व, अन्य डाक्टर साहबहरू लगायत वरिष्ठहरू यसमा सहभागी हुनुहुने अनि विश्वभरि हेरिरहनु भएका यस ग्लोबल नेटवर्क च्यानलका दर्शकहरूलाई मेरो सेवाहरू। म चाहिँ विप्लव थोप्लेन लिम्बू हो, धरानबाट। म आज चाहिँ सुन्छु मात्र आदङ्बा। आज मेरो यहाँ तयारी छैन, यहाँहरूको यस्तो सुन्छु र मेरो परिचय त्यसो दिने। हजुर हजुर, यहाँ ह्यान्ड रेज मैले अमित भाइले देखेँ, तर त्योभन्दा पहिले म खुसी आदाङबाकोमा जान्छु। खुसी आदाङबा अघि पहिले उठाउनु भएको छ। मेरो सेवारो यहाँहरू सबैलाई, विश्वास सर अनि यहाँहरू सरहरू सबै, मैले मान्ने पर्ने सरहरू म्याडमहरू हुनुहुन्छ। म खुसी लिम्बू, म 5 थरी, अहिले म लन्डनबाट। विश्वास सर, मैले हजुरको अब धेरै हतार एकदम व्यस्त मान्छे, फेरि भर्खरै युनिभर्सिटीको आफ्नो कोर्स त्यो भएर होला मैले आइटुकले चाहिँ यति राम्रो आशा गरेको थिएन र होला मैले। तर तपाईँको छोटो सटिक एकदमै मैले चाहिँ धेरै ज्ञान लिएँ तपाईँको प्रेजेन्टेसनबाट।
एक दुईवटा कुराहरू चाहिँ जस्तै हामीले यो ऐतिहासिक दस्तावेजहरू हामीले सङ्कलन गर्ने क्रममा चाहिँ अलिकति मिति प्रस्तुत गर्दा चाहिँ हामीले अलिकति कन्सिस्टेन्सी ल्याउँ कि भन्न चाहन्छु। जस्तै विशेष गरेर विक्रम सम्वत र इस्वी सम्वतमा हामीले इन्फर्मेसनहरू राख्दा कि त विक्रम सम्वतमै मात्र राखौँ कि त इस्वी सम्वतमै मात्र राख्यौँ भने हामी त्यो रिसिभ गर्नेहरूलाई चाहिँ बुझ्न अलिक सजिलो हुने रहेछ। हुन त सोर्समा अब कुनै विक्रम सम्वतमा छ, कुनै इस्वीमा हुन्छ होइन। त्यो हामीले एउटा कन्सिस्टेन्सी ल्याउन सक्यौँ भने धेरै बुझ्नेहरूलाई सजिलो हुन्छ भन्ने लाग्छ। अनि यो नेपाली भाषाले के भन्ने सन्दर्भमा भरे यहाँ सरहरू हुनुहुन्छ होइन भन्नुहुन्छ, तर मलाई लागेको माङ्गेनामै हाम्रो पाठक युग पाठकजीले के चाहिँ एउटा प्रपोजल गर्नु भएको छ भने नेपाली भाषालाई खस माध्यम भाषा भनौँ भन्नु भएको छ होइन। सरले यहाँ प्रपोज गर्नु भएको छ नेपाली भाषालाई चाहिँ खस जुम्ली भाषा भनौँ भन्नु भएको छ होइन। त्यो दुईटा नै राम्रो छ, तर अब कुन चाहिँ बढी एक्सेप्टेबल हुन्छ होइन, खस जुम्ली भाषा या नेपाली माध्यम भाषा भन्दा नेपाली राष्ट्र भाषा हो भन्ने चाहिँ अब न्यारेटिभ अब सकिसक्यो होइन। हामीले चाहिँ खस जुम्ली भाषा अथवा नेपाली माध्यम भाषा भनेर भन्ने त्यो चाहिँ एउटा डिबेटको पाटो हुन सक्छ होइन। अनि यो विषयमा चाहिँ अलिकति नेसनल न्यारेटिभ बनाउनु पर्यो ठुलै रूपमा। यो विषयमा चाहिँ जस्तै मरवाङ खवाङ सर हुनुहुन्छ, हाम्रो अरू सरहरू माबुवाङ सरहरू हुनुहुन्छ, हजुरहरूले बोल्नु भएको चाहिँ अलिकति नेसनल लेभलमा नै एउटा न्यारेटिभ जस्तो हुन्छ। जस्तै नेपाली भाषा आजभन्दा पहिले कम्तीमा पनि यो संविधान आउनुभन्दा पहिले चाहिँ नेपाली भाषा मात्र राष्ट्र भाषा भन्ने चाहिँ एउटा जुन हाम्रो मान्यता थियो, अहिले आएर चाहिँ सबै भाषा नेपाली भाषा हो भन्ने तरिकाले चाहिँ यहाँहरूले चाहिँ अलिकति त्यो एम्प्लिफाई गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने लागेको छ। अनि अन्त्यमा सर ध्वनि विज्ञान सम्मत हाम्रो भाषा हुनुपर्छ भन्नेमा चाहिँ यसमा पनि जस्तै युनिफर्मिटी छैन। जस्तै भूमि भन्नु पर्यो भने हामीले जस्तै भू त दीर्घ हुन्छ, अब त्यसलाई अङ्ग्रेजीमा लेख्नु पर्दा BHUMI लेख्ने कि BHOOMI लेख्ने, यस विषयमा भाषाविदहरू र साहित्यकारहरू बिच पनि एक किसिमको एग्रिमेन्ट भयो भने धेरै राम्रो हुन्छ हामी पाठकहरूलाई भन्ने लाग्छ। अहिलेलाई त्यति नै हो सर मेरो। हजुर धन्यवाद छ। तपाईको आन्सर मलाई जहाँसम्म पक्कै पनि आउँछ कि यहाँ आज चाहिँ धेरै धेरै कुनका चाहिँ लिङ्ग्विस्टहरू पनि हुनुहुन्छ। म सेकेन्डमा अब अघिको ह्यान्ड आधारमा है हाम्रो अमित याक्थुङ ज्यूकोमा जान्छु, अनि त्यहाँदेखि प्रमोद श्रेष्ठज्यूले पनि हात उठाउनु भएको छ। त्योभन्दा पहिले म हाम्रो अमित याक्थुङ वा आदाङबाकोमा जान्छु, उहाँ अलिकति हतार पनि हुनुहुन्छ भनेर मलाई पहिले भन्नुभएको थियो। लु अमित याक्थुङ वा आदाङबाज्यू। के राख्नु सेवा है सबैलाई। नगेन हाम्रो डाक्टर माराङ गाम्पुले विशेष चाहिँ मैले सुरुमै अब यो के अरे च्यानल प्रति चाहे। अब म लगभग 15 मिनटमा चाहिँ ड्युटीमा हिँड्छु। अगाडि नै लगभग आज चाहिँ 7-8 घन्टा चाहिँ म विभिन्न ग्रुपसँग बोलिसकेको, यो चाहिँ नछुटाउँ भनेर। सर्वप्रथम चाहिँ हाम्रो विश्वासदीप तिगेला ज्यूलाई चाहिँ एकदमै भारी बधाई र धन्यवाद पनि। र उहाँलाई पनि थाहा छ यो पेपर उहाँले बनाउँदाखेरि चाहिँ मसँग सिरिज अफ सिक्वेन्समा चाहिँ छलफल पनि भएको छ। यो पेपरलाई चाहिँ मैले एकदमै नजिकबाट अध्ययन पनि गरेको छु। मेरो धेरै प्रश्न छैन, किनकि अब यो पेपर चाहिँ मैले पढेर उहाँले चाहिँ व्यक्तिगत रूपमा धेरै सुझावहरू पनि दिइसकेको छु। फेरि पनि अब पब्लिक फोरममा मैले अलिक उपयुक्त ठान्छु। मेरो स्टिल एक दुईवटा चाहिँ जिज्ञासा छ। जस्तो हिजो मात्र पनि हामीले त्यो नेफिनको एउटा जुम कन्फरेन्स पनि हेरेको थियौँ। हाम्रो डाक्टर त्यहाँ हाम्रो के अरे तामाङ ज्यूले चाहिँ प्रेजेन्ट गर्नुभएको थियो। त्यहाँ जिस्ट कुरा राख्नु भएको छ क्या, त्यो संवैधानिक कोणबाटै नेपालले चाहिँ कसरी रेकग्नाइज गरेको छ। अमृत सर हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। ए हजुर, उहाँ पनि हुनुहुन्छ डाक्टर साहब होइन। ल उहाँ नै हुनुहुन्छ, सायद उहाँले धेरै बोल्नुहुन्छ होला। अब मलाई पनि त्यसले स्ट्राइक गरे क्या, त्यति मैले माइन्युटली हेरेको थिइनँ। एउटा चाहिँ संवैधानिक हिसाबले नै नेपाली भाषा र मातृभाषा भन्ने चाहिँ वर्गीकरण गरेको छ। यसले पनि तपाईँको डुवेल मलाई लाग्छ मेन्टालिटी देखाइसकेको छ होइन। भने चाहिँ खस इत्तर अथवा हाम्रो विश्वासदीपजीले भने जस्तो खस जुम्ली जुन त्यो प्रशाखा अन्तर्गत 3 मध्ये एउटा राख्नु भएको छ, मुख्य 13वटा प्रशाखा र 3वटा मूल शाखा मध्ये।
खस जुम्ली या अहिलेको हामीले भनेको खस या पर्वते या गोर्खा जे भने पनि जुन एउटा आएको छ विभिन्न संस्करणमा। अब मैले यो देखेको अब डायस्पोरामा पनि एउटा समस्या देखेको छु। नेपालमा त संवैधानिक हिसाबले दुईटा किता काट गरिगयो, त्यसलाई एउटै कसरी बनाउन सकिन्छ। अनि त्यसको माथि छाताको नामको प्रश्न पनि हो नि त यो त, होइन? जस्तो खस जुम्लीलाई ल खसमा अहिलेको हामीले बोलेको भाषालाई चाहिँ खस जुम्ली या खसमा हामीले के अरे सब्जुगेटेड गरौँला, तर माथि चाहिँ के राख्ने त? जस्तो नेपाली भने जस्तो एज अ होल अम्ब्रेलाको टिपमा राख्नेको नामको प्रश्न आयो नि त, होइन? त्यसले गर्दाखेरि जस्तो उहाँले प्रस्ताव गर्नुभएको नेपाली त्यो पनि एउटा डिस्कोर्सको विषय चाहिँ बन्न सक्छ है। मलाई पनि त्यो हाम्रो प्राध्यापक डाक्टर टङ्क नेउपानेको कता कता अव्यावहारिक पनि लागेको थियो पहिलेदेखि। जस्तै नेपालीले भन्दाखेरि फेरि पनि त्यो हेजेमनी चाहिँ अन द टपै देखेँ क्या मैले। अलिकति अप्ठ्यारो पनि, व्यावहारिक हिसाबले उच्चारण गर्न नै अप्ठ्यारो। मनोविज्ञान चाहिँ फेरि उहाँहरू चाहिँ अब जस्तो खसहरूको हायरार्की चाहिँ अझै एक स्टेप माथि गरेर अरूलाई चढाउने भन्ने, यहाँ चाहिँ तपाईँको हायरार्की लेस बनाउने भन्ने कुरा छ भाषाको स्ट्याटसमा, होइन? त्यो एउटा समस्या देखेँ। अर्को जस्तो हामी जस्तो ब्रिटेनमा छु, म युकेमा छु, ब्रिटेनमा नेपालीहरूले रचेको साहित्यलाई के भन्ने, होइन? एउटा क्वेसन छ नि। र भारतको जस्तो सिक्किम एउटा एकदमै हिस्टोरिक हिसाबले या दार्जिलिङ हिस्टोरिक हिसाबले एउटा नेपालको एउटा साइनो छ, होइन? त्यहाँ रचेको साहित्य बर्मामा बोलिने भाषा या साहित्यले के कुन क्याटेगोरीमा राख्ने, होइन? यहाँ ब्रिटेनको चाहिँ मैले लेखेँ भने चाहिँ के हुन्छ, जस्तो याक्थुङ पानमा लिटरेचर लेख्यो भने त्यो चाहिँ ब्रिटिस याक्थुङ लिटरेचर हुन्छ कि ब्रिटिस नेपाली हुन्छ क्या, त्यो एउटा डिस्कोर्स छ क्या। नेपालमा चाहिँ ताप्लेजुङको एउटा याक्थुङले लेखेको साहित्य चाहिँ त्यो नेपाली लिम्बू याक्थुङ साहित्य हुन्छ कि के हुन्छ साहित्य, त्यो एउटा रह्यो क्या। र अर्को यो जस्तो 1816 को सुगौली सन्धि पश्चात जुन भर्ती केन्द्र सुरु भएको छ नि, अधिकतम कम्युनिटी चाहिँ तपाईँको गोर्खाको नामले पनि चिनिन्छ क्या। त्यो चाहिँ एउटा ठुलो डिस्कोर्स छ, होइन? त्यो के भन्ने मलाई लाग्छ कतिपय संस्थाहरू चाहिँ तपाईँको गोर्खा नेपाली समाजहरू चाहिँ गोर्खाको नाममा पनि छन् क्या विश्वभरि। अब त्यसलाई यो भाषाकोले कसरी एड्रेस गर्छ र त्यो मेरो एउटा जिज्ञासा रह्यो लगभग। अनि अर्को ध्वनिको कुरा अघि हामीले यहाँ खुसी ताबाजीले पनि उठाउनु भयो, यो ध्वनिको विषय चाहिँ एकदमै सेन्सिटिभ हुँदो रहेछ। किनभने जस्तो केही 5-7 वर्ष अगाडि जुन भाषाशास्त्रीहरूको किता काटे भयो नि नेपालीमा चाहिँ हलन्त काट्दै काट्दै गर्दा एकदमै अव्यावहारिक थियो नि त्यो त। त्यसले गर्दाखेरि भाषाशास्त्रीहरूले नै त्यो मलाई लाग्छ व्यावहारिक हिसाबले त्यो चलन चल्तीको जुन हामी विशेष गरी भन्छौँ सांस्कृतिक भाषा, याक्थुङमा चाहिँ अब म त 3टा भाषा भन्छु। एउटा प्राज्ञिक भाषा एकाडेमिक हिसाबले जुन हामी अखबारमा लेख्छौँ या थेसिसमा लेख्छौँ त्यो एकाडेमिक भाषा भयो। एउटा सांस्कृतिक भाषा जुन चाहिँ हामी गाउँ ठाउँमा बोक्छौँ, जुन चाहिँ डिक्सनरीको बोलिँदैन क्या। अनि एउटा चाहिँ मुन्दमी भाषा। यो 3टा भाषा त्यसले कुन कोणले हेर्ने क्या, त्यो चाहिँ जनजातीय पर्सपेक्टिभबाट पनि आउनुपर्छ कि जस्तो लाग्छ। मैले आज यति नै बोलेँ, धन्यवाद। लु सेवारो तपाईँहरूको यो एकदम करिङ एज क्वेसनहरू एउटा कन्सेप्टहरू ल्याउँदै आउँदै हुनुहुन्छ। यसले गर्छ यसले चाहिँ जहाँसो लाग्छ हाम्रो एउटा ट्रेडिसनल ल्याङ्ग्वेज र लिटरेसीको एउटा ल्याङ्ग्वेज र लिटरेचरको कन्सेप्टलाई चाहिँ धेरै च्यालेन्ज गर्छ जस्तो मलाई लागेको छ। र हाम्रो अमृत याक्थुङबा आदाङबाज्यूलाई धेरै धेरै नोगेन सेवारो। ल अब नेक्स्ट आउँदै हुनुहुन्छ प्रमोद श्रेष्ठ आदाङबाज्यू। आदाङबा भनेको चाहिँ हाम्रो याक्थुङ भाषामा लिम्बू भाषा चाहिँ आदरार्थी हो। अनि यो चाहिँ हजुर म चाहिँ अब साहित्यमा चाहिँ त्यति चाहिँ रुचि नभएको र त्यति दखल नभएको होइन। यो भाषाको नामाकरण सम्बन्धी चाहिँ केही कुराहरू चाहिँ म अहिले राख्न चाहन्छु। सबभन्दा पहिला सबैहरूलाई मैले जोजोलोपा र हाम्रो विश्वदीप टेकेलाज्यूलाई बधाई र धन्यवाद दिन चाहन्छु सबै इन्फर्मेसनहरू दिनुभएकोमा। एउटा जानकारी के भन्दाखेरि यो नेपाली भाषा भन्ने जुन चाहिँ कुराहरू अहिले हामीले चाहिँ डिस्कस गरिरहेका छौँ, हाम्रो चाहिँ नेवारको भाषालाई अब तपाईँहरूमध्ये कतिलाई जानकार होला कतिले नहोला, नेवार भाषालाई चाहिँ पारम्परिक इतिहासमा चाहिँ नेपाल भाषा भनिने गर्छ। यो कुरा धेरै जानकारी पनि हुनसक्छ होइन। तर अब राज्यले चाहिँ नेवार भाषा भनेर नेपाल भन्ने शब्दसँग साइनो टाढा बनाउने, जबरजस्ती चाहिँ टाढा बनाउने एउटा चाहिँ दुष्चक्र, नेपाल भनेको राज्य, नेपाल भनेको देशसँग चाहिँ जबरजस्ती चाहिँ नाता
टाढा बनाउने एउटा दुस्सग्रे नेवार भाषा भन्ने नामाकरण गरिएको छ। र यता खस भाषालाई पर्वते गोर्खाली विभिन्न नामकरण हुँदाहुँदै नेपालसँग जबरजस्ती नाता जोडेर नेपाली भनेर नामकरण गरेर हामी सबैले यो कुरा जानकार छौँ। अब हामीले चाहिँ नेवार भाषा जुन भनिरहेका छौँ, नेवारहरू चाहिँ त्यो नेपाल भाषा नै पुनर्स्थापित त्यो नाम नै हामी युज गरिरहेका छौँ अहिले, त्यसलाई नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। यसबारेमा चाहिँ तपाईँहरू चाहिँ अब के भन्नुहुन्छ होइन? हाम्रो चाहिँ विश्वदीप जीको चाहिँ के कुरा चाहिँ मैले चाहिँ बुझ्नु खोजेको। ल हजुरलाई प्रमोद श्रेष्ठ ज्यूलाई धेरै धेरै धन्यवाद छ। तपाईले एकदम कम्पेलिङ क्वेसनहरू राख्नु भएको छ। आफ्नो तपाईले हामीलाई पनि धेरै इन्फर्मेसन दिनुभयो। यस्तो खालको एक्टिभिजम चाहिँ हामीले लिएर अगाडि बढ्यौँ भने सायद यो हाम्रो नेपाल मात्रै नभएर साउथ एसियनका धेरै इन्डिजिनस कम्युनिटीका एउटा युथ एउटा यङ जेनेरेसन इन्क्लुडिङ हामीलाई चाहिँ अलिकति अगाडि बढ्नको लागि धेरै टेवा मिल्ने छ भनेर उहाँ फेरि हाम्रो प्रमोद श्रेष्ठ ज्यूलाई म धन्यवाद भन्न चाहन्छु। र हामी अब नेक्स्टमा अब कोही नेक्स्ट हुनुहुन्छ? विश्वनाथ तेगेलाजीको प्रेजेन्टेसन मलाई निकै नयाँ लाग्यो। मैले नेपाली भाषाको अध्ययन गरेको छैन। नेपाली साहित्य पढ्छु अमृतजी, तपाईको त्यो तल स्टार्ट भिडियो लेफ्ट ह्यान्ड साइडमा पर स्टार्ट भिडियोमा क्लिक गरेछ, त्यहाँ क्रस गरे होला नानीले। स्टार्ट भिडियो ओके क्लिक गर्नुभयो, त्यो जुन काटेको छ नि त्यो हटेन? स्टार्ट भिडियो क्लिकै हटेन क्या हो? त्यो एउटा रेड एउटा हो रेड मैले गरे काम दिएन, फुच्चै चाहिएन बोल्यो। जाओस् कोही बात छैन। हजुर काम गरेन छोरा है। सुनिन्छ सुनिन्छ मजाले। हजुर भिडियो मात्रै आएन। तपाईँ अब यहाँ चाहिँ म हाम्रो साहित्यकार डाक्टर निमेश लम्साल ज्यूलाई उहाँले विचार राख्छु भन्नुभएको छ। उहाँलाई म चाहिँ उहाँको विचार यहाँ राख्न म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ डाक्टर निमेश लम्साल ज्यू। भयो। नमस्कार सर, म अलिकति यो नेपालको मन्थलीको प्रचण्ड गर्मीले अलि अनुहार चाहिँ देखाउन लागेको स्थिति छैन, त्यही भएर म बोल्छु मात्रै है सर। हुन्छ, तपाईँको फोटो आइरहेछ, ठिकै छ। हस्, म चाहिँ अलिकति ढिला आइपुगेँ। अब यतैतिर सानोतिनो कामहरूमा अल्झिया थिएँ। अनि खास चाहिँ नि योभन्दा म जोडिनुभन्दा पहिला चाहिँ अब महत्त्वपूर्ण प्रस्तुतिहरू भयो होला भन्ने कुरामा चाहिँ म विश्वस्त छु, तर मैले छुटाएँ है। अनि पछाडितिर कमेन्टहरू सुन्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने भर्खरै एकजनाको कमेन्ट सुने मैले, जसले चाहिँ यो अब विभिन्न भाषाहरूलाई राष्ट्रिय भाषा मान्ने कुरामा त त्यो दुविधा रहेन होइन भने त हामीले राष्ट्रिय एकता नै प्रवर्धन गर्न सक्दैनौँ। तर जुन त्यो छाताको माथिको जुन मेन डन्डी हो, जुन डन्डीले नै सबै भाषाहरूलाई जोड्ने र भाषिक राष्ट्रिय एकता कायम गर्ने कुरामा रोल प्ले गर्न सक्छ, त्यो चाहिँ चाहिने हो कि जस्तो लाग्छ मलाई। म केही समय पहिला प्राध्यापक आनन्द शर्मा सरको एउटा महत्त्वपूर्ण लेक्चर सुन्न पाएको थिएँ। उहाँले चाहिँ केही यस्ता विषयवस्तुहरू उठान गर्नुभएको थियो प्राध्यापक आनन्द शर्मा सरले, कि नेपाल अहिले पछिल्लो 10-15 वर्ष यता नेपालमा चाहिँ पछिल्लो 10-15 वर्ष यता चाहिँ एउटा बलियो राष्ट्रिय एकताको आधार भेट्टाउन सकिरहेको छैन हाम्रो देशले, जसले गर्दाखेरि हामीहरू बीच विभिन्न किसिमले हामीहरू बीच चाहिँ नि द्वन्द्व भइरहेको छ। त्यो राष्ट्रिय एकता के हुन सक्छ? सबै भाषाहरूलाई जोडेको एउटा माला हुन सक्छ हैन? एउटा मालामा एउटा मात्रै फुल किन चाहियो र? एउटा मालामा विभिन्न किसिमको फुलहरू जोडेर त्यो रङ्गी बिरङ्गी माला बन्न सक्छ। त्यस्तो एउटा राष्ट्रिय एकता, अझ बलियो राष्ट्रिय एकताको आधार चाहिँ हामीहरूले खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो भनाइ यति हो है। जस्तो अहिले
भारतले चाहिँ नेपालको भूमिबाट जबरजस्ती बाटो बनाएर चाहिँ चाइनासम्म बाटो लग्न थाल्यो। अनि भन्छ उसले, भारतले आफै भन्छ त्यो चाहिँ विवादित भूमि हो, उसले आफै भनिरहेछ कि त्यो चाहिँ विवादित भूमि हो भनेर भन्छ। फेरि उसले एकतर्फी विवादित भूमि हो भने त उसले एकतर्फी किन त्यहाँ बाटो लाने? यस्ता केही विशेष मुद्दाहरूमा फेरि एउटा बृहत राष्ट्रिय एकता आवश्यक पर्छ। त्यसले त्यो राष्ट्रिय एकता चाहिँ हामीले कसरी खोज्ने भन्ने चाहिँ चिन्ताको विषय मेरो हो। मेरो भनाइ यति हो सर। लु निमेश आदाङबाज्यूलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो अमृत योन्जन आदाङबाज्यूको टेक गाईले बनाइदिनु भयो। तपाईको लिटरेरी मुभमेन्टको बारेमा पनि सुनौँ, कस्तो खालको कम्पेरेटिभ स्टडीहरू गर्न सकिन्छ, कस्तो च्यालेन्जिङ कुराहरू आज आए, कस्तो के भए, लु एकताल बताइदिनुहोस् न अनुरागज्यू। तपाईलाई तपाईको त्यो उ पनि गर्नुहोस् अनम्युट। भयो है? भयो भयो। फेरि पनि सबैलाई सेवाहरू। आज विश्वदीप तिगेला सरलाई शुभकामना। र यस्तो मिठो साहित्य सम्बन्धी, भाषा सम्बन्धी चाहिँ हामीलाई यो कार्यपत्र प्रस्तुत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र डाक्टर मोराङ दाजुलाई पनि। हामीले चाहिँ अलिकति भाषा र नेपाली साहित्यलाई कसरी परिभाषित गर्न सक्छौँ, जस्तै मैले देखेको चाहिँ उहाँले अहिले एउटा कुरा के चाहिँ अरू धेरै राम्रो कुराहरू अत्यन्तै राम्रो गर्नुभएको छ, तर नेपाली साहित्यको नयाँ परिभाषा र कसरी हेर्ने भन्ने त्यो चाहिँ हामीले कस्तो भूमिका कसरी अपनाउनु पर्छ भन्ने चाहिँ अलिक स्पष्ट आएन। कि मैले भन्न खोजेको के हो भने हामीले केही मानकहरू चाहिँ अब भत्काउनु पर्छ जस्तो लाग्छ। कसरी हो भने अहिलेसम्म लेखिरहेको नेपाली लिटरेचर त यो नेपाली लिटरेचर होइन भन्छ। जस्तै सार्क फेस्टिभल अफ लिटरेचरमा म 2008 मा जाँदाखेरि के डिबेट भएको थियो भने नेपालमा लेखिरहेको लिटरेचर चाहिँ त्यो नेपाली लिटरेचर होइन, त्यो चाहिँ महाभारतको वरिपरि घुमिरहेको छ, भगवत गीताको वरिपरि घुमिरहेको छ। त्यो चाहिँ भनेको तपाईँको इन्डियाको चाहिँ त्यो उताको चाहिँ ठुलो इपिकहरूको वरिपरि घुमिरहेको छ। नेपाली लिटरेचर चाहिँ कुन चाहिँ हो त भन्नेमै बहस भइरहेको थियो। र हामीले हाम्रो भाषामा लेख्दाखेरि पनि कुन चाहिँ हो त नेपाली। राजेन मुकारुङले के भन्नुहुन्छ भने नेपाली साहित्यमा अहिलेसम्म नेपाली साहित्य लेखिएकै छैन र अब नेपाली साहित्य लेख्न जरुरत छ। अब हामीले यो 125 वटा भाषामा लेख्नको लागि लेखिँदा मात्रै नेपाली साहित्य हुन्छ कि, अथवा त्यो भाषालाई हामीले यो अहिले मेन स्ट्रिममा यो सीमान्तकृत भाषाहरूलाई मूलधारामा कसरी लान सक्छौँ। जस्तै अहिले एउटा सबै सिङ्गो साहित्यलाई नेपाली साहित्यमा लेख्ने त भन्नुभयो, तर मैले भन्न खोजेको नेपाली साहित्यमा चाहिँ वाद विवाद मात्रै गरेर यसलाई डिस्कोर्स मात्रै भन्दा पनि, जस्तो सेवारो लिम्बू नेपाली भाषामा, सेवा राई नेपाली भाषामा, जो लोपा नेवार नेपाली भाषा भनेर यसलाई चाहिँ अब मिजोरले मगर नेपाली भाषा भनेर एउटा नमस्कार भन्ने चिजलाई पनि हामीले एउटा यसलाई चाहिँ 100 टोटल सिनोनियमको रूपमा यसरी गरेर लग्यौँ भने अलिकति यसलाई सकिन्छ कि। र भाषामा चाहिँ एउटा सत्ताले निर्माण गरेको र सत्ताकै आफ्नो खेल र यिनीहरू खेलिरहेको पनि हुन्छ र भाषामा शक्ति पनि हुन्छ। र हामीलाई यो भाषा सम्बन्धी चन्द्र शमशेरले हामीलाई यसरी नेपाली भाषा लादेको कुराहरू 1902 को कुरा 1905 को कुराहरू पनि गर्नुभएको छ। तर विश्वदीप तिगेला सरको चाहिँ के हो भने अबको नेपाली खाटी र नेपाली माटोको सुगन्ध नेपाली साहित्यलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्नुको लागि चाहिँ नेपाली साहित्य कस्तो हुने त्यो चाहिँ महत्त्वपूर्ण आउनु पर्थ्यो कि जस्तो लाग्छ। र यो अहिले बनिएको मानकहरूलाई हामीले कसरी भत्काउन सक्छौँ र भत्काउनको लागि चाहिँ कस्तो कस्तो हामीले प्रयत्न गर्न सक्छौँ, यो चाहिँ एउटा समस्यालाई यसो देखाएको चाहिँ जस्तो लाग्यो। तर हामीले अब यसलाई चाहिँ हस्तक्षेपकारी भूमिका चाहिँ कसरी निभाउन सक्छौँ यो भाषालाई भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरो हो। र अर्को सीमाहीन भत्काउनु केही नेपाली साहित्यमा यस्तो भ्रम पनि छ, जो काठमाडौँमा बसेर लेख्नुहुन्छ, जसले नेपाली काठमाडौँमा बसेर चाहिँ अखबारी लेखन लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, त्यो चाहिँ हामी मात्रै केन्द्र हो भन्ने पनि एउटा चाहिँ भ्रम छ। र यो केन्द्रलाई कसरी भत्काउन सक्छौँ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज पनि हो। र यो विकेन्द्रीकरणको लागि चाहिँ कसरी पहल गरिनुपर्छ भन्नेमा त्यो सोचिनु पनि पर्छ कि जस्तो लाग्छ। र अर्को कुरो भाषाको कुराहरूमा चाहिँ श्वेतताको कुरोमा अलिक विभिन्न भाषाहरूको कुरोहरूमा या आदिवासी जनजातिहरूले कुरा गरिरहेकोमा मलाई चाहिँ के लाग्छ भने हाम्रा चिजहरूलाई यी भएको चिजहरूलाई यी खस भाषामा नि कसरी सशक्त रूपमा लेख्न सक्छौँ र हामीले यी चिजहरूलाई कसरी चाहिँ
अन्तर्राष्ट्रिय अथवा अरू भाषाहरूमा नि लान सक्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण चिज हो। जस्तै लेटिन, ग्रिकहरू, स्पेनिक, जर्मनहरूले पनि त्यही इङ्ग्लिस नै रोमनलाई नै प्रयोग गरिरहेको देख्छु र मेरो कमी पनि कमजोरी पनि हुन सक्छ। तर हामीले हाम्रो चिजहरूलाई चाहिँ कसरी लेख्न सक्छौँ सशक्त रूपमा, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो जस्तो लाग्छ। र एउटा कुरो चाहिँ हामीले अहिलेसम्ममा मानिरहेको मानकहरू, जस्तै एकाडेमिकली हेर्ने हो भने अहिले हामी प्रत्येक पाठ्यक्रमलाई हेर्ने हो भने पनि यो पाठ्यक्रमले चाहिँ सत्ताको भाषा बोलिरहेको हुन्छ। जता हेरे पनि यो पाठ्यक्रमले हिन्दू सत्तालाई प्रमोट गर्नु नै हो र हिन्दूले डिजाइन गरे अनुसारको चाहिँ पाठक र हाम्रो मनन चिन्तन र दिमाग डेभलप गर्नु नै हो। र यो डेभलपमा चाहिँ यसले हाम्रो भाषालाई सिध्याइरहेको हुन्छ, यसले भाषालाई पल पल सिध्याइरहेको हुन्छ। यो भाषालाई काउन्टर एट्याक गर्न अथवा यो भाषादेखि माथि उठेर चाहिँ राष्ट्रिय तहमा पनि सबै हाम्रो भाषालाई चाहिँ बराबर प्यारेलाली लानको लागि चाहिँ के हुन सक्छ त विकल्प, त्यो चाहिँ महत्त्वपूर्ण हो। अनि अघि अमित याखुङबाज्यूले भन्दै हुन्थ्यो त्यसको अम्ब्रेलाको कुरो, त्यो अम्ब्रेलामा चाहिँ हामी केमा हुन सक्छौँ त? अब नेपाली कि त नेपालीलाई मान्ने हो कि मान्नुको लागि अझै यसमा चाहिँ बहस र छलफल हुनुपर्छ जस्तो लाग्छ। र अहिलेको साहित्यहरूमा चाहिँ पछिल्लो समयमा साहित्यिक कुराहरू चाहिँ मलाई लाग्छ कि हामी अलिक भावनात्मक तरिकाले पनि बगिरहेको छौँ। जस्तै अहिले लिपुलेखको लिम्पियाधुराको कुराहरू आइराख्दा पनि हामी के भन्छौँ भने हाम्रो कविहरू चाहिँ देशको दुश्मनहरूले यसरी आक्रमण गरिरहेको बेलामा चाहिँ हाम्रो कविताहरू कस्तो छ भने कविहरूको अलिक राष्ट्रिय स्तरमा सांस्कृतिक गहन चिन्तन गर्नुपर्नेमा चाहिँ मनोमञ्जिल जस्तो कविहरूले के भन्छन् भने म दुश्मनलाई फुल जतिकै मन पराउँछु, आफ्नो देश र आफ्नो परिवेश आफ्नो संस्कार संस्कृतिमाथि आक्रमण गर्दा पनि दुश्मनलाई फुल जतिकै मन पराउन सकिन्छ जस्तो लाग्दैन। र नेपाली भाषामा र अरू मलाई के लाग्छ भने विश्व नगरचीकै कुरा साउन मुकारुङ दाइले लेखे। विश्व नगरचीलाई चाहिँ मैले त्यतिखेर दलित शिल्पीहरूको कुराहरू उठाएका छन्, तर विश्व नगरचीलाई त्यो कोणबाट भन्दा पनि मलाई चाहिँ उनले पृथ्वीनारायण शाहलाई चाहिँ लड्नको लागि सहयोग गरेका थिए र उनलाई चाहिँ के गरे भने उनलाई उनको गुणगान त्यहाँनिर लेखियो। तर उनले पृथ्वीनारायण शाहलाई दलितको पक्षबाट प्रश्न उठाएको भए उसको इतिहास सकिन्थ्यो। र हामीले इतिहासमाथि प्रश्न गर्ने हो र प्रश्न कुन र कसरी गर्ने भन्ने चाहिँ त्यो कोणहरू अलिकति प्रष्ट रूपमा विश्वदीप सरले हामीलाई एउटा यो हस्तक्षेप कसरी गर्न सकिन्छ भन्ने कोणहरू आएको भए चाहिँ अलिक सुन्दर हुन्थ्यो। म यति नै राख्छु। लु सेवारो एकदम कलिङ एज लिडिङ एज आइडियाहरू लिएर आइयो, क्वेसन पनि दरो राख्यो, आफ्नो तपाईँहरूको लिटरेरी एउटा जर्नीको बारे पनि राम्रो खालको एउटा डिस्कोर्स राख्नुभयो, तपाईँहरूको थ्योरी फिलोसफीहरू ल धेरै। अनि दाजु मुनाराज शेर्मा दाई हुनुहुन्छ समालोचक त्यहाँ अरू र जब्बर समालोचक, उहाँलाई पनि एकचोटि बोल्नको लागि उहाँलाई पनि आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै